ल आज हामी चाहिँ सरल यन्त्र सिम्पल मेसिन भन्ने पार्ट चाहिँ सुरु गर्न गइराखेका छौँ हैन। ल सरल यन्त्र हाम्रो डेली लाइफमा हामीले धेरै किसिमको सिम्पल मेसिनहरू युज गरिरहेछौँ हैन। तपाईले जति पनि काम गर्दाखेरि प्रयोग गर्ने ससाना मेसिनहरू नेल कटरदेखि लिएर हैन फोर्सिपदेखि लिएर हैन तपाईले प्रयोग गर्ने एक्स बन्चरहरूदेखि लिएर अर्को थुप्रै कुराहरू हैन। तपाईले त्यसलाई आलु तरकारी काट्ने बेलामा चक्कु चलाउनुहुन्छ हो, त्यस्तो धेरै सिम्पल मसिनहरू साधारण यन्त्रहरू चाहिँ सरल यन्त्रहरू चाहिँ तपाईले प्रयोग गर्नु भएको छ। त्यो साधारण सरल यन्त्रहरूमा के हो त भन्ने कुराको बारेमा हामी डिस्कस गर्छौँ। हाम्रो डेली लाइफमा युज हुने केही साधारण यन्त्रहरू यहाँ दिएको छ। एउटा छ उत्तलक, जसलाई हामी लिभर भनेर भन्छौँ। लिभर पनि एउटा सरल यन्त्र नै हो है। लिभर भनेपछि त्यहाँ तीनवटा टर्महरू हुन्छ। क्लास 8 मा पनि पढ्नु भयो होला तपाईले। त्यहाँ चाहिँ के हुन्छ, फलक्रम हुन्छ, लोड हुन्छ, इफोर्ट हुन्छ हैन र। फलक्रम, लोड र इफोर्ट गरेर तीनवटा टर्महरू चाहिँ रहेको र तीनवटा टर्महरू मिलेर काम गर्ने एउटा मसिन, जसलाई सरल यन्त्र हैन, जसलाई हामी उत्तलक भनेर भन्छौँ। अर्को सिम्पल मसिनको कुरा गर्नुहुन्छ भने घिर्नी, जसलाई हामी पुल्ली भन्छौँ। पुल्ली जसलाई चाहिँ हामीले सर्टेन लोडहरूलाई चाहिँ यो घिर्नीको प्रयोग मद्दतले चाहिँ हामी तलमाथि गर्न सक्छौँ हैन। लोडहरूलाई माथि उचाल्ने हैन अनि तल झार्ने त्यस्तो कामहरू गर्छौँ। अर्को सिम्पल मसिन छ फेसो, बन्चरो, चक्कु हैन, हो यस्तो टाइपको मसिन यन्त्रहरूलाई हामी फेसो अथवा वेज भनेर भन्छौँ। अनि अर्को स्क्रु भनेको त्यो नट बल जस्तै हैन। अनि अर्को छ पाङ्ग्रा र बिट, वेल एन्ड एक्सल हैन। वेल एन्ड एक्सल पनि एक खालको सिम्पल मसिन हो। तपाईले चङ्गा उडाउनु भएको छ, चङ्गा उडाउँदाखेरि चाहिँ तपाईले लट्ठाइमा धागो बेर्नु भएको छ, त्यो पनि एउटा सिम्पल मसिन हो हैन। त्यस्तै गरी तपाईले धारामा पानी खोल्नुहुन्छ नि, धारा खोल्दा पानी आउँछ नि, त्यो धारा खोल्ने बेलामा तपाईको जुन त्यो धारा खोल्ने प्रिन्सिपल पनि यो पाङ्ग्रा र बिटसँग सम्बन्धित छ हैन। त्यस्तै गरी अर्को सिम्पल मसिन हो छट्के सतह। कुनै पनि होचो ठाउँबाट हामीले अग्लो ठाउँमा कुनै पनि वस्तु लैजानु पर्यो हैन, गाडीभित्र सामानहरू लोड गर्नु पर्यो, त्यस्तो बेलामा यो छट्के सतह बनाउँछौँ। अनि त्यसपछि सामानलाई त्यसमा चाहिँ पुस गरेर टेलेर चाहिँ सामानलाई हामी माथिसम्म लैजाने काममा यो छट्के सतहको चाहिँ हामी प्रयोग गर्छौँ है त। ल सरल यन्त्र है, जुन अघि हामीले थुप्रै किसिमको सरल यन्त्रहरू हेर्यौँ। त सरल यन्त्र भनेको चाहिँ के रहेछ त भन्दा हाम्रो दैनिक जीवनको कार्यलाई, हामीले दैनिक जीवनमा विभिन्न कामहरू गर्छौँ। हामीले दैनिक जीवनमा गरिने विभिन्न कार्यहरूलाई सहज, सरल, दक्षतापूर्वक ढङ्गले सम्पन्न गर्न हैन, हामीले गरिने जुन कामलाई चाहिँ एकदमै सजिलै ढङ्गले सम्पन्न गर्नको लागि जुन प्रयोग गरिने साधारण बनावट भएको उपकरणलाई सरल यन्त्र भनेर भनिन्छ। सरल यन्त्रको उदाहरणहरूमा पेचकस, घिर्नी, छट्के सतह, पाङ्ग्रा र बिट, लुगा सिलाउने कल, चिम्टा भनेको चाहिँ त्यो कर्सिप भन्छ हामी हैन। कुनै पनि वस्तु टिप्नु अगेनो छेउमा आगोहरू टिपेर भित्र हाल्नु पर्यो भने प्रयोग चिम्टा। अनि मोटर उचाल्ने ज्याक हैन, कुनै ठाउँमा गाडीहरू बिग्रियो भने, टायर पङ्क्चर भयो भने त्यो ड्राइभरले चाहिँ ज्याक लिएर आएर गाडीलाई उचाल्छ नि त हैन। मोटर उचाल्ने ज्याक। अनि हामी कुनै अग्लो ठाउँमा चढ्नु पर्यो भने भर्याङ प्रयोग गर्छौँ, त्यो भर्याङ, बन्चरो, यस्ता थुप्रै यन्त्रहरू छन् जसको बनावट चाहिँ, जसको स्ट्रक्चर चाहिँ एकदमै सिम्पल खालको छ, तर त्यसले चाहिँ के गर्छ त भन्दा हाम्रो डेली लाइफमा हुने धेरै कामहरूलाई चाहिँ एकदमै सजिलो बनाउँछ, छिटो बनाउँछ, छरितो बनाउँछ हैन। यसरी चाहिँ सरल यन्त्रले काम गर्ने कुरा भयो है। यहाँ हेर्नुहोस् त, सरल यन्त्र प्रयोग गरेर काम गरेको त्यहाँ एकजना मान्छेले पुल्ली युज गरेको छ, घिर्नी युज गरेको छ। घिर्नी युज गरेर लोडलाई तानेको छ, 200 केजी लोडलाई चाहिँ माथि तानिराखेको छ हैन। जस्तै यहाँ हेर हैन,
यहाँ हेर्दाखेरि के देख्नुहुन्छ एउटा लिभर युज गरेर हैन एउटा मान्छेले 1 टन यत्रो धेरै लोडलाई पनि के गरेको छ मजाले इफोर्ट लगाएर माथि उचालेको छ हैन अनि यतापट्टि चाहिँ त्यो इन्क्लाइन प्लेन छटके सतह बनाएको छ त्यो ठुलो काठको मोडा माथि धकेल्नु पर्ने माथि उचाल्नु पर्ने त कसरी उचाल्ने भन्दाखेरि यो छटके सतह बनाएर त्यसबाट चाहिँ लोडलाई चाहिँ माथि टेबलमा लाएर राखेको छ है त अनि यसै गरी हेर्नुस् यहाँ उल्लेखित यन्त्रहरूलाई सञ्चालन गर्नको लागि यहाँ जति पनि यो पुल्ली घिर्ने हैन अनि त्यस्तै गरी यो उत्तोलक लिभर अनि त्यस्तै गरी यो छटके सतह यहाँ जति पनि यन्त्रहरू छन् सरल यन्त्रहरू छन् ती सरल यन्त्रहरूलाई सञ्चालन गर्नको लागि कुनै बाहिरी साधन जस्तै डिजेल चाहिँदैन पेट्रोल पनि चाहिँदैन बिजुलीको आवश्यकता पनि पर्दैन मानवीय बलले नै सञ्चालन गर्न सकिन्छ त्यसैले यिनीहरूलाई सरल यन्त्र भनिएको हो है यसरी कुनै पनि सरल यन्त्रलाई जस्तै बन्चरलाई किन सरल यन्त्र भनेको होला हैन बन्चरलाई किन सरल यन्त्र भनेको होला भने हामीले के भन्नु पर्यो बन्चरको बनावट सरल छ सिम्पल खालको डिजाइन छ यसले हाम्रो कामलाई सजिलो र छिटो पनि बनाउँछ अनि यो बन्चरलाई चलाउनको लागि डिजेल पनि हाल्न पर्दैन पेट्रोल पनि हाल्न पर्दैन अनि बिजुलीको आवश्यकता पनि पर्दैन हो यो कारणले गर्दाखेरि चाहिँ के भएको हो त भन्दा बन्चरलाई चाहिँ हामीले सरल यन्त्र भनिएको हो ओके अब यसै गरी हेर्नुस् अब यो जुन यन्त्र सरल यन्त्र भन्ने पाठमा हामी के कुरा अध्ययन गर्छौं त के कुरा पढ्छौं त भन्ने कुरा यस एकाइमा हामी हरेक सरल यन्त्रको यान्त्रिक फाइदा गति अनुपात र कार्यक्षमता अध्ययन गर्छौं यो पाठको विशेष फोकस भनेको जस्तै लिभर एउटा डन्डी हैन एउटा डन्डीको बारेमा चाहिँ अध्ययन गर्यौं भने त्यसको यान्त्रिक फाइदा गति अनुपात कार्यक्षमता निकाल्छौं अनि घिर्नी भन्ने पढ्यो भने घिर्नीको पनि कार्यक्षमता गति अनुपात अनि यान्त्रिक फाइदा यिनीहरू निकाल्छौं पाङ्ग्रा र बीट भन्ने पढ्यो भने पाङ्ग्रा र बीटको पनि यान्त्रिक फाइदा गति अनुपात र कार्यक्षमता निकाल्छौं हो यसरी हामीले जति पनि यहाँ सरल यन्त्रहरूको बारेमा अध्ययन गर्छौं ती सरल यन्त्रहरूको यान्त्रिक फाइदा गति अनुपात र कार्यक्षमता अध्ययन गर्छौं ल यसरी अध्ययन गर्दै गर्दा पहिला त हामीले यान्त्रिक फाइदा भनेको के हो त गति अनुपात भनेको के हो त कार्यक्षमता भनेको के हो त भन्ने कुराको बारेमा चाहिँ हामी पहिला जान्दछौं अनि त्यसपछि बल्ल प्रत्येक सरल यन्त्रहरूको छुट्टा छुट्टै यान्त्रिक फाइदा गति अनुपात कार्यक्षमता निकाल्छौं पहिला चाहिँ हामी यान्त्रिक फाइदा भनेको के हो भनेर बुझौं सरल यन्त्र प्रयोग गरी कार्य गर्दा मैले यहाँ लेखेको स्क्रिनमा हेर्नुस् तपाईहरु सरल यन्त्र प्रयोग गरी कार्य गर्दा त्यहाँ लोड उठाउनको लागि इफोर्ट अथवा बल प्रयोग गर्छौं हो कुनै पनि सरल यन्त्र प्रयोग गरी कार्य गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यहाँ लोड उठाउनु पर्ने हुन्छ तर लोड उठाउनको लागि हामीले के लगाउनु पर्छ हामीले पनि त अलिअलि बल त लगाउनु पर्यो नि त हो त्यो बल लगाउँछौं हामी यसरी लोड उठाउनको लागि लोड उठाउन इफोर्ट लगाउँदा सरल यन्त्रले कामलाई कति सजिलो बनाउँछ भन्ने कुरा नै यान्त्रिक फाइदा हो यसरी हामीले लोड उठाउनको लागि के प्रयोग गर्छौं रे इफोर्ट प्रयोग गर्छौं र इफोर्ट प्रयोग गरिसकेपछि त्यो इफोर्टले चाहिँ कति सजिलो बनाउँछ त हाम्रो कार्यलाई हैन हामीले लगाएको इफोर्टको कारणले गर्दाखेरि त्यो यन्त्रले कसरी सजिलै काम गर्छ भन्ने कुरा चाहिँ यान्त्रिक फाइदामा अध्ययन गर्छौं यसको सजिलो छोटो डेफिनेसन परिभाषा यान्त्रिक फाइदा भनेको के हो भनेर सोध्यो भने हामी के भन्छौं भने लोड र इफोर्टको अनुपात नै यान्त्रिक फाइदा के हो त लोड र इफोर्टको अनुपात नै यान्त्रिक फाइदा हैन कुनै पनि सरल यन्त्रमा त लोड र इफोर्ट हुन्छ नै अब यान्त्रिक फाइदा जसलाई हामी मेकानिकल एडभान्टेज भन्छौं मेकानिकल एडभान्टेज त्यही भएर यसलाई सर्ट फर्ममा यान्त्रिक फाइदालाई हामी एमए भनेर डिनोट पनि गर्छौं जसलाई लोड बाइ इफोर्ट गरेर फर्मुलामा लेख्न सकिन्छ
यान्त्रिक फाइदा निकाल्ने फर्मुला के रहेछ त यान्त्रिक फाइदा मेकानिकल एडभान्टेज इक्वल टु लोड बाइ इफोर्ट यान्त्रिक फाइदाको कुनै एकाइ हुँदैन किनकि यो दुई बलहरुको अनुपात हो भनेको लोड भनेको पनि अ काइन्ड अफ फोर्स एक खालको बल नै हो लोड भनेको पनि हैन इफोर्ट भनेको पनि के हो त फेरि त्यो पनि बल नै हो माथि पनि बल तल पनि बल माथि पनि न्यूटन तल पनि न्यूटन भएपछि त दुईवटा बलहरुको के भयो त यो अनुपात भयो त्यसैले यान्त्रिक फाइदाको कुनै एकाइ हुँदैन ल हेर्नुस् यहाँनेर तपाईले यहाँनेर हेर्नुस् जस्तै यो लोड हो यहाँ चित्रमा हेर्नुस् यो लोड हो मान्छेले यतापट्टि के लगाइराछ इफोर्ट लगाइराछ एक ठाउँमा लोड हो एक ठाउँमा के लगाइराछ इफोर्ट लगाइराछ हो यसरी लोड र इफोर्ट त्यहाँ सरल यन्त्रमा छन् भने हामी के निकाल्न सक्छौं यान्त्रिक फाइदा सजिलै निकाल्न सक्छौं यान्त्रिक फाइदा निकाल्नलाई हामी के गर्नुपर्छ लोड बाइ इफोर्ट गर्नुपर्छ ल अब हामी एउटा हिसाब गरेर हेरौँ न त है त कुनै एकजना मानिसले सरल यन्त्रको प्रयोग गरी 200 न्यूटन लोड उठाउन 50 न्यूटन इफोर्ट प्रयोग गरे भने उक्त सरल यन्त्रको यान्त्रिक फाइदा कति हुन्छ यहाँ सरल यन्त्र प्रयोग गरी लोड उठाउँदा लोड कति भयो 200 न्यूटन भयो प्रश्नमा देख्नु भएको छ इफोर्ट कति भयो इफोर्ट 50 न्यूटन भयो 50 न्यूटन भयो यान्त्रिक फाइदा निकाल्ने भनेको छ यान्त्रिक फाइदा एमए मेकानिकल एडभान्टेज इक्वल टु के हो लोड बाइ इफोर्ट हो हामीलाई थाहा छ यो त फर्मुला थाहा छ यान्त्रिक फाइदाको भनेपछि लोड भनेको 200 न्यूटन इफोर्ट भनेको पनि कति भयो त 50 न्यूटन त्यसो भएपछि कति आयो 4 आयो डिभाइड गर्दाखेरि 4 आयो भनेपछि न्यूटन र न्यूटन कट अफ भयो त्यहाँ अब कुनै एकाइ बाँकी छ त्यहाँ कुनै पनि एकाइ बाँकी छैन त्यसैले यान्त्रिक फाइदाको कुनै एकाइ हुँदैन ल अब यान्त्रिक फाइदा 4 आयो यसरी यान्त्रिक फाइदा 4 छ भन्नुको अर्थ हामीले लगाएको इफोर्टले हामीले कति इफोर्ट लगाएको जम्मा 50 न्यूटन हैन हामीले लगाएको इफोर्टले 4 गुना बढी लोड उठाउन सक्छ भन्नु हो रे यान्त्रिक फाइदा निकाल्दा जति आउँछ जस्तै यहाँ 4 आयो हामीले त 4 लाई नै मान्नु यान्त्रिक फाइदा 4 छ भन्नुको अर्थ के रहेछ हामीले लगाएको इफोर्टले 4 गुना बढी लोड उठाउन सक्छ भन्नु हो है त अब गति अनुपात भेलोसिटी रेशियो हे सरल यन्त्र प्रयोग गरी कार्य गर्दा इफोर्टले पार गरेको दूरी र लोडले पार गरेको दूरीको अनुपात नै गति अनुपात त्यहाँ लोड पनि त चल्छ नि त हैन र तलबाट माथि जानु पर्यो भने लोडले पनि दूरी पार गर्छ कि गर्दैन गर्छ डेफिनेटली गर्छ अनि हामीले तान्ने बेलामा हामीले हाम्रो इफोर्टले पनि के गर्छ दूरी पार गर्छ हैन डिस्टेन्सको कुरा छ कि यहाँ लोड चाहिँ कति डिस्टेन्स ट्राभल गर्यो अथवा लोडले कति दूरी पार गर्यो इफोर्टले कति दूरी पार गर्यो हो यो दुईटा बीचको जुन रेशियो हो अनुपात हो त्यसलाई नै हामी भेलोसिटी रेशियो अथवा गति अनुपात भनेर भन्दछौँ ल हेर्नुस् त यहाँ हेर्नुस् त तल लोड हो 100 न्यूटन लेखेको छ नि 100 न्यूटन लोड हो हैन लोड माथि गएको छैन 1.5 मिटर डिस्टेन्स ट्राभल गरेको छ लोडले हेर्नुस् है लोडले माथि जान्छ लोड तलबाट माथि गएपछि त डिस्टेन्स ट्राभल गर्छ नि त अनि हामीले यहाँनेर त हामीले इफोर्ट लगाउँछौँ तान्छौँ बल लगाएर तान्छौँ यो भनेको के हो फेरि इफोर्ट डिस्टेन्स इफोर्टले पार गरेको दूरी 3 मिटर भयो लोडले पार गरेको दूरी 1.5 मिटर इफोर्टले पनि दूरी पार गर्दो रहेछ तपाई के कुरामा क्लियर हुनुस् यो इमेज फिगरबाट भनेपछि लोडले पनि के गर्दो रहेछ दूरी पार गर्दो रहेछ इफोर्टले पनि के गर्दो रहेछ दूरी पार गर्दो रहेछ हो यसो हो भने त इफोर्टले पार गरेको दूरी र लोडले पार गरेको दूरीको अनुपात चाहिँ के हो त गति अनुपात हो ल हेर्नुस् त गति अनुपात निकाल्ने सजिलो सूत्र हेर्नुस् त गति अनुपात VR भन्छ है यसलाई भेलोसिटी रेशियो
गति अनुपात इक्वल टु के हुँदो रहेछ इफोर्ट डिस्टेन्स हैन सरी इफोर्ट दूरी यहाँनिर थोरै मिस्टेक भएको छ म करेक्सन गर्छु यहाँनिर के हुनु पर्थ्यो इफोर्ट डिस्टेन्स बाइ के त लोड डिस्टेन्स हो यसरी भेलोसिटी रेशियो भनेको चाहिँ के हो त भन्दा इफोर्ट डिस्टेन्स बाइ लोड डिस्टेन्स माथि चाहिँ इफोर्ट डिस्टेन्स राख्ने जस्तै यहाँ इफोर्ट डिस्टेन्स कति छ 3 मिटर ओके लोड डिस्टेन्स कति छ 1.5 मिटर है अब गति अनुपात पनि दुईवटा दूरीको अनुपात हो माथि पनि मिटर इफोर्ट डिस्टेन्स पनि मिटरमै हुन्छ लोड डिस्टेन्स पनि मिटरमै हुन्छ यसरी माथि पनि मिटर तल पनि मिटर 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 कट अफ भयो यसरी गति अनुपात पनि दुईवटा दूरीहरूको अनुपात भएकोले यसको एकाइ हुँदैन यसको पनि सानो हिसाब गरेर हेरौँ त है त कुनै सरल यन्त्र प्रयोग गरी इफोर्टलाई 50 मिटर दूरी पार गर्न लोडले 25 मिटर दूरी पार गर्छ भने लोडले कति 25 मिटर दूरी पार गर्छ भने उक्त सरल यन्त्रको गति अनुपात कति हुन्छ यहाँ इफोर्ट दूरी कति छ इफोर्टले कति दूरी पार गर्नुपर्ने छ 50 मिटर गुड लोड दूरी कति छ 25 मिटर गति अनुपात भेलोसिटी रेशियो इक्वल टु व्हाट हामीलाई थाहा छ गति अनुपातको फर्मुला माथि के हुन्छ इफोर्ट दूरी हुन्छ तल लोड दूरी हुन्छ फर्मुलामा राखौं 50 मिटर बाइ 25 मिटर कति भयो 2 आयो यसको पनि युनिट हुँदैन यसको पनि युनिट हुँदैन है मिटर मिटर कट अफ हुन्छ गति अनुपात 2 छ 2 आयो भन्नुको अर्थ के रहेछ लोडले भन्दा इफोर्टले 2 गुना बढी दूरी पार गर्यो लोडले जति पार गर्यो नि त्यो 2 टाइम्स धेरै हैन र लोडले 25 गर्दाखेरि इफोर्टले कति गर्यो 50 2 टाइम्स हैन त त्यो ठिकै हो हैन यसरी लोडको तुलनामा इफोर्टले 2 गुना बढी दूरी पार गर्यो भन्ने कुरा हामी बुझ्न सक्छौं ल लागत कार्य इनपुट वर्क है इनपुट वर्क को बारेमा इफोर्टले यन्त्रमा गर्ने कार्य नै लागत कार्य जस्तै यहाँनिर हेर्नुस् त इफोर्ट जस्तै कुनै एउटा यो चाहिँ हाइड्रोलिक प्रेस हो यो एउटा मेसिन छ यो मेसिन हो यो ओइल तेल राखेको छ ओइल मेसिन हो हैन अब यहाँनिर इफोर्ट युज गरेको छ हेर्नुस् है इफोर्ट लगाएको छ नि यहाँनिर यो ठाउँमा इफोर्ट लगाएको छ हो त्यो इफोर्टले अब यहाँ हामीले इफोर्ट लगाएपछि त तल यन्त्रमा काम हुन्छ कि हुँदैन हो यो यन्त्रमा यो साधारण सिम्पल मेसिनमा काम हुन्छ नि त कसले गर्दा इफोर्टले गर्दा हो यो इफोर्टले यन्त्रमा गर्ने कार्य नै लागत कार्य सुन्नुस् है के हो लागत कार्य भनेको इफोर्टले यन्त्रमा गर्ने कार्य नै लागत त्यसैले अब हामी के भन्न सक्छौं त लागत कार्य बराबर के रहेछ इफोर्ट इन्टु इफोर्ट दूरी सिम्पल इफोर्ट इन्टु इफोर्ट दूरी है यस्तो अब यसरी नै हेर्नुस् अब उत्पादित कार्य भनेको के रहेछ लोडले अब यहाँनिर लोड छ कि छैन लोडले यन्त्रमा गर्ने कार्य नै उत्पादित कार्य हो कसले लोडले यन्त्रमा गर्ने कार्य नै उत्पादित कार्य हो इफोर्टले गर्ने कार्यलाई लागत कार्य भन्ने सुन्नुस् है इफोर्टले यन्त्रमा गर्छ भने त्यो के भन्ने लागत कार्य भन्ने लोडले यन्त्रमा गर्छ भने के भन्ने उत्पादित कार्य आउटपुट वर्क भन्ने त्यसैले लोडले गर्ने कार्य भएको हुनाले उत्पादित कार्य बराबर के हुन्छ त लोड इन्टु लोड दूरी सिम्पल छ है यो ओके तपाईले कुरो बुझ्नु भएन भने यो मेरो भिडियो म तपाईहरुलाई पठाइदिन्छु अनि तपाईले चाहिँ त्यहाँ फेरि रिभिजन गरेर हेर्नु भयो भने सजिलै बुझ्न सक्नुहुन्छ है त अब यहाँ कार्यक्षमता इफिसियन्सीको कुरा आयो के हो त इफिसियन्सी भने
कुनै यन्त्रले गर्ने उत्पादित कार्य र लागत कार्यको अनुपातलाई नै कार्यक्षमता भनिन्छ। उत्पादित कार्य र लागत कार्यको पर्सेन्टेज रेसियो भन्छ। प्रतिशत अनुपात नै के हो त? कार्यक्षमता। ल हेर्नुस् त, कार्यक्षमता बराबर के रहेछ? उत्पादित कार्यकापन लागत कार्य इन्टु 100 है। हामीले लगाएको कामको कति प्रतिशत उत्पादन भयो त? हामीले काम लगाएको काम जहिले पनि 100 हुन्छ है, याद गर्नुस्। लागत कार्य जहिले पनि 100 हुन्छ। हामीले 100 लगाउँदा कति उत्पादन भयो त? 80 भयो कि 90 भयो कि 75 भयो कि 95 भयो कि, अथवा 100 मा 100 पोसिबल छ कि छैन, हैन? यो कुरा हुन्छ है त। कार्यक्षमता भनेको कुनै यन्त्रले गर्ने उत्पादित कार्य र लागत कार्यको अनुपात नै कार्यक्षमता हो। हेर्नुस्, एउटा मेसिन हो, एउटा मेसिन हो। यो मसिनमा माथिबाट इनपुट वर्क हुन्छ, लागत कार्य, तलबाट के हुन्छ? उत्पादित कार्य निस्किन्छ। यसको बारेमा हामी अझै डिटेल गरौँ। भनेपछि त कार्यक्षमता भने त के रहेछ? कार्यक्षमतालाई एटाले जनाउँछ है। एटा भनेको त्यो एनलाई अलि इन्लार्ज गरेर लम्बाएर लेखेको त्यो संकेतलाई हामी के भन्छौँ त? एटा भनेर भन्छौँ। कार्यक्षमता एटा इक्वल टु उत्पादित कार्यकापन लागत कार्य इन्टु 100। कार्यक्षमता ल उत्पादित कार्यको फर्मुला के हो? अघि हामीले भर्खरै पढेको लोड इन्टु लोड दूरी हो। त्यही भएर उत्पादित कार्यको ठाउँमा हामी के लेख्यौँ? लोड इन्टु लोड दूरी। लागत कार्य भनेको के हो त फेरि? इफोर्ट इन्टु इफोर्ट दूरी हो। माथिको फर्मुलामा त्यही नै लेखिदिएको है हामीले। उत्पादित कार्य र लागत कार्यको फर्मुला तल लेखेको हो। अब यसै गरी कार्यक्षमता रे, अब यसलाई चाहिँ हामी के बनाउन सक्छौँ? माथिल्लोलाई भन्दाखेरि लोड बाई इफोर्ट, इफोर्ट दूरी बाई लोड दूरी बनाउन सक्छौँ। यो बन्छ है। यो माथिल्लो दोस्रो स्टेपबाट तेस्रो स्टेपमा आउनु तपाईँले म्याथमेटिक्स पढ्नु भएको छ हैन, फ्र्याक्सनको रुल पढ्नु भएको छ भने यो चाहिँ बन्न सक्छ, बन्छ है। अब यसो गरी लोड बाई इफोर्ट भने त अघि हामीले सुरुमा पढेको यान्त्रिक फाइदा भन्ने होइन त? हो। अनि इफोर्ट दूरी बाई लोड दूरी भने के हो त फेरि? गति अनुपात भन्ने हो। यसरी तपाईले कार्यक्षमता निकाल्नु चाहनुहुन्छ भने तपाईले यो फर्मुला युज गर्न सक्नुहुन्छ। यान्त्रिक फाइदा निकालेर गति अनुपात निकालेर बल्ल कार्यक्षमता निकाल्न सक्नुहुन्छ। मैले जुन रेड कलरमा राखेछु नि, यो दुईटा प्रोसेसबाट तपाईले के गर्न सक्नुहुन्छ त? यान्त्रिक कसरी कार्यक्षमता निकाल्न सक्नुहुन्छ। त्यहाँ प्रश्नमा चाहिँ कस्तो कन्डिसन हुन्छ, त्यही कन्डिसन अनुसार चाहिँ तपाईले माथिको यो उत्पादित कार्यकापन लागत कार्य इन्टु 100 गर्नुहुन्छ कि यान्त्रिक फाइदाका अपन गति अनुपात इन्टु 100 गर्नुहुन्छ। यो तपाईको चोइसको कुरा हुन्छ, त्यो प्रश्नको कन्डिसन अनुसार हुन्छ है त। कुनै पनि सरल यन्त्रमा उत्पादित कार्य लागत कार्य भन्दा कम हुन्छ। तपाई के बुझ्नुस् भने कुनै पनि सरल यन्त्रमा 100% लागत कार्य भयो, 100 एप्लाई गर्यो भने कहिले पनि 100 निस्किँदैन। त्यो आउटपुट हुने कुरा चाहिँ 100 भन्दा जहिले पनि के हुन्छ? कम हुन्छ। भनेको लागत कार्य भन्दा उत्पादित कार्य जहिले पनि के हुन्छ रे? कम हुन्छ। लागत कार्य भन्दा उत्पादित कार्य जहिले पनि कम हुन्छ। किन भन्ने कुराको आन्सर अहिले एकछिन पछि लेखौँ है हामी। तसर्थ कार्यक्षमता 100% कहिले पनि हुन सक्दैन। कहिले पनि कार्यक्षमता 100% हुँदैन। लागत कार्यको केही अंश तपाईले 100 लगाउनु भयो भने त्यसको 10, 15 हैन 12 त्यस्तो सर्टेन पर्सेन्ट चाहिँ लागत कार्यको केही अंश मेसिनमा चाहिँ घर्षण र ताप शक्तिले गर्दा खर्च हुन्छ। तपाईले 100 एप्लाई गर्नु भएको थियो, 100 लागत कार्य थियो भने 100 नै कहिले पनि हुँदैन। त्यो मेसिनले 100 नै कहिले पनि हामीलाई दिँदैन, आउटपुट दिँदैन। किन? 100 त एप्लाई गर्नु भएको छ, त्यहाँ लागत कार्य भएको छ, त्यो सर्टेन 4-5% चाहिँ के हुन्छ रे भित्र घर्षणले गर्दा खेर जान्छ। अनि 90, 95 यस्तो मात्रै उत्पादित कार्य हुन्छ। ल हेर्नुस्, यहाँनिर हेर्नुस् त, एउटा मेसिनमा माथिबाट के लगाएको छ? लागत कार्य लगाएको छ। लागत कार्य अनि तल निस्केको चाहिँ के हो? उत्पादित कार्य। माथिबाट कति हाले थियो? लागत कार्य कति भयो? 100 हालेको। तर उत्पादित कार्य कहिले पनि 100 हुँदैन। उत्पादित कार्य कहिले पनि 100 हुँदैन। किन हुँदैन?
भन्दा माथिबाट 100 त लागत कार्य त भएको, तर यो भित्र मसिनहरू पार्ट पूर्जाहरू चल्नु पर्यो कि परेन? मेसिनहरू त चल्छ नि त त्यहाँभित्र। हो, त्यो चल्ने बेलामा चाहिँ अलिकति त्यो लागत अलिकति काम चाहिँ त्यो भित्रै के हुन्छ, खर्च हुन्छ। त्यही भएर 100 लागत कार्य गर्यो भने कहिले पनि उत्पादित कार्य 100 हुँदैन। कुनै सरल यन्त्रको कार्यक्षमता 90% छ भन्नुको अर्थ के हो? कुनै पनि यन्त्रको, सरल यन्त्रको कार्यक्षमता 90 छ भन्नुको अर्थ के हो भन्दाखेरि 100 लागत कार्य हुँदा उत्पादित चाहिँ के भयो? 90 मात्रै भयो। बाँकी 10 कहाँ गयो त? मेसिनले खायो। त्यसरी बुझौँ हैन। मेसिनभित्र भएको घर्षण र ताप शक्ति। यसलाई हेर्नुहोस् है। कुनै सरल यन्त्रको कार्यक्षमता 90% छ भन्नुको अर्थ उक्त सरल यन्त्रमा 100% लागत कार्य भएकोमा 100% लागत कार्य भएकोमा 90% चाहिँ उत्पादित कार्य भयो, तर बाँकी 10% चाहिँ के भयो त? घर्षण र ताप शक्तिमा खर्च भयो भन्नु हो। यसरी कार्यक्षमता, सरल यन्त्रको कार्यक्षमता 90% छ भन्नुको अर्थ यो 90 चाहिँ उत्पादित कार्य भयो, बाँकी 10% चाहिँ घर्षण र ताप शक्तिमा खर्च भयो भने आयो त्यो भनेर बुझ्नु पर्यो। पूर्ण यन्त्र अथवा पर्फेक्ट मसिन भनेको के हो? लागत कार्य 100 छ भने उत्पादित कार्य पनि 100 भयो। लागत कार्य र उत्पादित कार्य बराबर भएको यन्त्र नै पूर्ण यन्त्र हो। तर यो यन्त्र काल्पनिक हो, हामीले कल्पना मात्रै गर्न सकिन्छ, किनकि दैनिक जीवनमा घर्षण शून्य भएको, लागत कार्य र उत्पादित कार्य बराबर बनाउने त्यस्तो सरल यन्त्र प्राप्त गर्न सकिँदैन। त्यो सम्भव छैन है त। ल ओके स्टुडेन्ट्स, आजलाई हामी यति नै गरौँ। बाँकी